श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धामका आदरणीय गुरु श्रीहरि कुमार गुरुको कथा प्रवचन सुनेर सबैजना आनन्दित हुनुहोला र यो भिडियो सेयर गर्नुहोला। श्रीहरि जय मनोकामना। श्रीहरि ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कंकणं सर्वांगे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणे कराग्रविगलत् कल्पत्रशूनाफुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त्र निबद्धने विविलसत् गोपी सहस्रावितं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परा अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परा। अकारण करुणावरुणालय भगवान छत्कल्पधरु तड़िर विनिंदी श्री पीताम्बरधारी नंद नंदन यशोदानंदन राधा रमण सर्ववाद हरण परात्पर अखिल कोटि ब्रह्मांड नायक भगवान श्रीहरि। आज म एउटा कथा भन्न आँटिरहेको छु। श्रीहरि इक्ष्वाकु वंशमा अगाडि गएर त्रिकंश राजा कथा आउँछ। त्रिकंश राजा आफ्ना पिता र गुरुको श्रापले गर्दा चाण्डाल भएका थिए। चाण्डाल भए तर विश्वामित्र गुरुको प्रभावले गर्दा वो स्वर्गमा जान सफल भए। स्वर्गमा त गए तर स्वर्गमा गएपछि देवताहरूले उलाई फेरि ठेलदिए। फेरि संसारमा उदोमुन्टे भएर झरे। झर्दा आत्तिए, अरे गुरुदेव म त फेरि संसारमा झरे भन्दै आत्तिए। विश्वामित्र गुरुले अरे के भयो भनेर हेर्दा फेरि आकाशमै रहे भन्ने कुरा। अब अगाडि गएर यिनका छोरा हरिश्चन्द्र थिए। त्रिकंश राजाका छोरा हरिश्चन्द्र थिए। अब हरिश्चन्द्र राजाको दिव्य कथा अगाडि आउँछ। हरिश्चन्द्र राजाका छोरा छोरी कोही थिएनन्, पुत्र थिएनन्। अब पुत्र नभएपछि चिन्ता भयो। एकदम चिन्तित भएर बसिरहनु भएको थियो आफ्ना श्रीमती शैवाका साथमा। त्यही बेलामा नारदजी घुम्दै घुम्दै आउनुभयो। नारदजीलाई सबै वृत्तान्त सुनाए हरिश्चन्द्रले। नारदजीले दिव्य उपदेश दिनुभयो। त्यसो भए ठिकै छ, जाऊ तिमी वरुणदेवको पासमा जाऊ, तिमीलाई पुत्र प्राप्ति हुनेछ भनेर वरुणदेवको मन्त्र दिनुभयो। हरिश्चन्द्र राजा पनि आफ्ना श्रीमतीको साथमा वरुणदेव कहाँ गए। वरुणदेवको दिव्य स्तुति गर्छन् अनि वरुणदेव प्रकट हुनुभयो। गुरुदेव मेरा पुत्र छैनन्, छोराछोरी मेरा कोही छैनन्, मलाई एउटा पुत्र दिनुहोस् प्रभु भनेर हरिश्चन्द्रले बिन्ती गरे। वरुणदेवले पनि ठिकै छ, त्यसो भए तिमीलाई मैले पुत्र दिएँ तर एउटा शर्तमा। तिमीलाई मैले पुत्र त दिएँ तर मैले तिमीलाई पुत्र दिए बाफत मलाई के दिन्छौ नि। हरिश्चन्द्र अब आत्ति अलमल्ली आत्ति भनि गए, म हजुरलाई मेरो पुत्र त्यही पुत्र फिर्ता दिन्छु भनि गए। आत्ति गए। अब फेरि के पुत्र प्राप्त भयो। आज हरिश्चन्द्र घरमा छोरो जन्मिएको छ। अब एकदम खुसी छन्, हर्षले गदगद मन। अब छोरो लिएर आए त अब समय बित्दै गयो। छोरो जन्मेपछि दिन्छु भनेका थिए। समय बित्दै गयो। अब यता छोरो जन्मियो भन्ने कुरा थाहा भएपछि वरुणदेव आउनुभयो। आएर छोरो माग्नु लाग्नुभयो। अरे हरिश्चन्द्र तिमीले बिर्स्यौ कि के हो? छोरो जन्मेपछि छोरो दिन्छु भनेका थियौ, बिर्स्यौ कि के हो? होइन गुरुदेव, छोरो दिन्छु, म तपाईँलाई दिन्छु नि भनेको छ। तर के गर्नु, भर्खर जन्मिएको छोरो छ, अलिक ठुलो होस्, अलिक बढोस् अनि म तपाईँलाई त्यतिखेर दिन्छु गुरुदेव भने फिर्ता पठाइदिए। फेरि अब छोरो अलिक ठुलो भयो। वरुणदेव आउनुभयो। अरे हरिश्चन्द्र तिमीले वचन भुल्यौ कि के हो? छोरो दिन्छु भनेका थियौ, अब त छोरो ठुलो भयो होला, छोरो देऊ। होइन गुरुदेव
गुरुदेव भर्खर जन्मेको छोरो त्यो दुधी दाँतै पलाएका छैनन्, दाँत त पलाउन दिनुहोस् न, कसरी दिउँ त त्यो छोरो, दाँतै नपलाएका छोरो कसरी दिउँ? फेरि पठाइदिए। समय बित्दै गयो, अब छोराको दाँत पलायो छोराको। अब बरुदेव फेरि आउनु भयो अनि सोध्नुहुन्छ, अब त तिम्रा छोराको दाँत पनि पलाइसक्यो, अब मलाई छोरो देऊ भन्दा हरिश्चन्द्र राजा भन्नुहुन्छ, गुरुदेव यी भर्खर पलाएका दुधे दाँत त झरुन् अनि दिउँ, नभए कसरी दुधे दाँतै झरेका छैनन्, कसरी दिउँ त छोरो मैले भन्दा त्यसो भए ठिकै छ भनेर फिर्किनु भयो। फेरि आउँदा धेरै ठिक भनेर फिर्काए। अरे गुरुदेव छोराको व्रतबन्ध त होस् न, व्रतबन्ध संस्कार नभई त दिन मिल्दैन, व्रतबन्ध संस्कार होस् अनि दिन्छु भनेर फिर्काइदिए। अब ठिकै छ बरुदेव पनि जानुभयो। यता छोराको व्रतबन्ध हुने बेला भयो। अब साथीहरूसँग खेलिरहेका थिए, रोहित जसको नाम रोहित खेलिरहेका थिए साथीहरूसँग। साथीहरूले भन्थे, अरे रोहित त यहाँ खेलिरहेको छस्, तँलाई आज तेरो व्रतबन्ध पछाडि तँलाई मार्नको लागि, तँलाई यज्ञमा आहुति दिनको लागि बरुदेव आउँदैछन्, तँलाई तेरा बाउले बरुदेवलाई दिन्छन्, तँलाई त यहीँ खेलिराख्न भन्ने साथीहरूले। बिचरा रोहितलाई चिन्ता भयो, ओहो चिन्ता भयो धेरै। अब त्यहाँबाट घरतिर नफिर्किकन भागे जङ्गलतिर। रोहित बिचरा सानो बालक थिए, जङ्गलतिर भागे। यता हरिश्चन्द्रले अब छोराको व्रतबन्ध गर्ने बेला भयो, छैन छोरो। अब बरुदेवले छोरोको व्रतबन्ध भइसक्यो होला भन्ने सोचेर आउनुभयो अनि भन्न लाग्नुभयो, अरे हरिश्चन्द्र, हे राजा, तिमीले त मलाई छोरो दिन्छु भनेका थियौ, अब त छोराको व्रतबन्ध पनि भयो होला, अब छोरो देऊ भन्दा हरिश्चन्द्र राजा भन्नुहुन्छ, गुरुदेव मैले त तपाईँलाई छोरो दिउँला भनेकै थिएँ, तर आज छोरो घरमा छैन, कहाँ गयो गुरुदेव? बरुदेव रिसाउनु भयो, अरे राजा तिमीले पहिले पनि मलाई ढाँटेका थियौ, अरे कहिले के भन्थ्यौ, छोरो दिन्न भनेका थियौ, तिम्रो पक्कै पनि तिमीले छोरो लुकाएको हुनुपर्छ, भन कहाँ लुकाएको छ तिमीलाई? यदि तिमीले छोरो दिएन भने तिमी श्राप लिन ठिक्क पर। रिसाउनु भयो बरुदेव। अब राजा हरिश्चन्द्र भन्नुहुन्छ, होइन गुरुदेव, मैले हजुरलाई बिन्ती ढाँटेको छैन गुरुदेव, तर मेरो छोरा आज घरमा छैन। तिमी अनेक कुरा नगर, तिमीलाई अब तिमी छोरो दिँदैनौ भने श्राप लिन ठिक्क पर, तिमीलाई श्राप दिन्छु म, जाऊ तिमीलाई जलन्धर नाम गरेको रोग लागोस्। श्राप दिनुभयो। अब जलन्धर नाम गरेको रोग लाग्यो हरिश्चन्द्रलाई। कस्तो रोग भन्दा अब शरीरभरि पानी फुका, अब सबैतिर टिल पानी, सुत्न पनि नहुने, उठ्न पनि नहुने, हिँड्न पनि नहुने, सबैतिर पानी फुका झिल। बिचरा हरिश्चन्द्रलाई रोग लाग्यो बरुदेवको श्रापद्वारा। अब चिन्तित भए, समय बित्दै गयो। कस्तो रोग भने हिँड्न पनि नसक्ने, किराको पातमा सुताउनु पर्ने, यस्तो रोग लाग्यो हरिश्चन्द्रलाई। बिचरा अब त्यतिखेर के सोच्छन् हरिश्चन्द्र, अब त छोरो भेटेको भए पनि दिन्थे बरुदेवलाई अनि मेरो रोग ठिक हुन्थ्यो कि भन्न लागे। त्यसैले संसारमा कसैले कसैको माया कसैलाई गर्दैनन्। जबसम्म तपाईँ ठिक हुनुहुन्छ, तपाईँ स्वास्थ्य राम्रो छ, तब तपाईँले सबैलाई माया गर्नुहुन्छ। जब तपाईँको स्वास्थ्य ठिक छैन, जब तपाईँ बिरामी हुनुहुन्छ भने आफ्नै छोरोलाई पनि तपाईँ मार्न तयारी हुनुहुन्छ, आफ्नै छोरोलाई बेच्न पनि तयारी हुन्छन्। आज हरिश्चन्द्रले भन्न लागे, यदि मेरो रोग ठिक हुन्थ्यो भने त म छोरो दिन्थे। हिजो के भन्थे? हिजो हरिश्चन्द्र आफूलाई रोग लागेको थिएन, सञ्च थिए, त्यतिखेर आफ्नो छोरालाई दिन सकेनन्। तर जब आज रोग लाग्यो हरिश्चन्द्रलाई, तब भन्छन्, ए मेरो छोरो रोहित भए पनि म दिन्थे होला, आहुति दिन्थे भन्न थाले। समय बित्दै गयो। अब बिचरा रोहित जङ्गलमा छन्, सानो बालक, उनले थाहा पाए कि मेरा पिताजीलाई रोग लागेको छ भन्ने थाहा पाए। फिर्किँदै थिए। अब घरमा पिताजीलाई रोग लागेको छ, अब हेर्नु पर्यो। बिचरा हेर्नको लागि फिर्किँदै थिए। बिचमा नारदजीले भेट्टाउनु भयो रोहितलाई अनि भन्न लाग्नुभयो, अरे बालक, तिमी कहाँ जान लागेको? गुरुदेव, मेरा पिताजीलाई रोग लागेको छ अरे, त घरतिर जान लागे गुरुदेव। अरे तिमी के भन्दैछौ? तिमी नजाऊ। हेर, तिमी घर गयो भने त तिम्रा पिताले तिमीलाई यज्ञ पशुको रूपमा दिँदैछन्, तिमीलाई आहुति दिन्छन्, तिमी नजाऊ। अब डराए रोहित, बिचरा के गर्ने, जाऊ कि नजाऊ? अब जङ्गलतिरै फिर्किए, जङ्गलमै बस्न लागे रोहित।
समय बित्दै गयो। अब छोरो नभेटेपछि राजालाई चिन्ता भयो, आफूलाई रोक पार्नु छ। अब राजाले ढोल पिटिए, यदि कसैका छोराहरू किन्न पाइन्छ भने लिएर आओ आदेश दिए। अब सेनाहरूले पनि पैसाको कुम्लो कसेर अब कसैका छोराहरू किन्न भेटिन्छ कि अब त्यहाँबाट लागे गए। जहाँ पुगे कसैले के भन्छन्, अरे तिमीलाई मेरो छोरो लगेर राजा बनाउँछु भने छोरो दिन्छु लैजाऊ, पैसा पर्दैन त्यही दिन्छौ, नभए दिँदैनौ भने। सबैलाई थाहा थियो कि हरिश्चन्द्र राजाले छोरो किन किन्दैछन्, आफ्नो रोग ठिक गर्नको लागि, यज्ञ पशु आहुति दिनको लागि मागेका छन्। छोरो दिएनन् कसैले। अब काहीँ भेटेनन्। जाँदै थिए अब एउटा दलिद्री ब्राह्मणको घरमा पुगे। हेर्नुहोस्, दलिद्री र लोभीमा पनि फरक छ। हेर्नुहोस्, लोभी भनेको चाहिँ लोभी भइहाल्यो, तर दरिद्री भनेको चाहिँ अब दरिद्र हेर्नुहोस्, दरिद्र भएको धन पनि उसले चाहिँ दरिद्र गरेर राख्छ क्या, त्यस्तो हुन्छ। अब एउटा दरिद्र ब्राह्मणको घरमा पुगे सैनिकहरू। अब गएर सोध्छन्, अरे ब्राह्मणदेव हामी छोरो किन्न आएको, कतै छोरो पाइन्छ भन्दा अब 3 भाइ छोरा थिए ती ब्राह्मणका। जेठो छोरो पिताजीको प्यारो, पिताजीले भन्नुभयो, ती ब्राह्मणले भने जेठो छोरो त भर्खर काम गर्न थालेको, यसलाई दिन मिल्दैन समाति। कान्छो छोरो आमाको प्यारो, भर्खर जन्मेको छोरो म दिन्न, आमाले च्याप्नु भयो। बाँकी रहे माइलो छोरो, बाउले पनि माया नगर्ने, आमालाई पनि माया नगर्ने बिचरा माइलो छोरो। लान्छ भने यही लैजाऊ माइलो छोरो। अब सेनाहरूले भन्दैछन्, अरे ब्राह्मणदेव तपाईको छोरालाई पूजा गर्न लाने होइन, राजा बनाउन लाने होइन, तपाईको छोरालाई यज्ञ पशुको रूपमा आहुति दिन लाने हो। अरे मैले तिमीलाई दिइसकेको हो, लगत मार पाला तिमीहरूको, त्यसै गरे लैजाऊ, लगेर तिमीले जे गर्न पनि पाउँछौ। मैले बेच्दिसकेँ, तिमीहरूलाई दिइसकेँ, जति पैसा चाहिएका थिए पैसा दिए लिएर आए। पाले पाप मारे पुण्य, लैजाऊ दिए। समय बित्दै गयो। अब छोरो लिएर गए उता यज्ञ गर्न, ठुलो यज्ञ गर्ने बेला भयो। अब यज्ञ पशुको रूपमा यी सुनसेप माइला छोरा सुनसेपलाई लगेर राखेका छन्। अब यज्ञ सुरु भयो। हरिश्चन्द्र राजालाई केराको पातमा सुताएका छन्, त्यस्तो ठुलो रोग लागेको छ। अब रोग ठिक गर्नको लागि यी सुनसेपलाई आहुति यज्ञमा आहुति दिनको लागि लिएर आए। अब जसै यज्ञमा आहुति दिने बेला भयो, अब सबैलाई भने यी सुनसेपलाई मार्नको लागि आदेश दिए। यदि कसैले सक्छ, कसैले सकेनन्, कसैले पनि हात उठाएनन् मार्नको लागि। अब कसले मार्ने, जसरी मार्न त छ। अब राजाले लगेका छन् मार्नको लागि, तर कसैले पनि मार्न सकेनन्। अब यताउता बोलाए, एउटा सैनिकलाई लिएर आए, मार्नको लागि पठाए। अब जसै मार्नको लागि हातमा खड्ग लिएर अगाडि गयो, त्यो सैनिक गयो अगाडि। बिचरा सुनसेपले मलाई थाहा पाए, ओहो मलाई यहाँ मार्न ल्याएका रहेछन्, मलाई मार्न ल्याएका रहेछन्, कस्ता पापी रहेछन्। मान्छेलाई मार्नको लागि आज एउटा मान्छेलाई रोकठोक गर्नको लागि अर्को मान्छेलाई मार्दैछन्। ओहो यस्तो अपराधी ठाउँमा मलाई ल्याएछन्। अब बल्ल थाहा पाए कि मलाई मेरो बाउले राजा बनाउन बेच्तेका होइनन् रहेछन्, पैसाको लागि बेच्तेका रहेछन्। बल्ल थाहा पाए सुनसेपले। अब रुन लागे सुनसेप। अब जसै मार्नको लागि बाँधेका छन्, यज्ञ पशुको रूपमा बाँधेका छन् सुनसेपलाई, अगाडि मार्नको लागि खड्ग लिएर सेना गइसके। जसै सेनाले खड्ग उठाउन लागे अनि भन्न लागे ती सुनसेपले, अरे हजुर त मेरो बुबा समान हुनुहुन्छ, म हजुरको छोरो समान, तपाईलाई मार्न हात उठ्छ, सम्झिनुहोस् तपाईको छोरो घरमा, त्यस्तै छोरो म पनि तपाईको हुँ, तपाईलाई मार्न कसरी सक्नुहुन्छ, मलाई मार्न नगर्नु यस्तो भन्दा अब बिचरा ती सैनिकको आँखाबाट आँसु खस्न लाग्यो। मैले के गर्दैछु यो, बिचरा सकेनन्, खड्ग भुइँमा झरे तरबार मार्न सकेनन्। गए राजालाई भन्छन्, अरे राजन मबाट यो काम हुन सक्दैन, मैले सक्दिनँ मार्न, गुरुदेव मलाई बिन्ती गर्नुहोस् राजन, म सक्दिनँ मार्न। मारेनन्।
जसरी मार्नु छ सुनसेपलाई आज मारेर यज्ञ पशुको रूपमा आहुति दिनु छ सकेनन्। अब ढोल पिटे यदि कसैले मार्छन् भने उनले चाहे यदि सम्पत्ति दिने भनिदिए। यदि कोही मार्छौ यसलाई भने उनले चाहे यदि सम्पत्ति दिन्छौ हामी। को मार्छौ? कसैले हात उठाउन सकेनन्, कसैले हात उठाएनन् मार्नको लागि हैन। कसले सक्थुला मार्नको लागि, कसले सक्छ र? कसैले हात उठाएनन्। अब भने जसले मार्छ त्यसलाई चाहे यति सम्पत्ति दिने, 8 लाख 9 लाख कति चाहिन्छ दिने। अब त्यही बीचमा एउटा हात उठ्यो। सैनिकहरूले त्यो मान्छेलाई अगाडि लिएर आए अनि खड्गा दिए मार्नको लागि अगाडि बढ्यो। अब सुनसेपले सोच्यो ओहो जे गरे पनि, जति रुए पनि, जति कराए पनि मार्नै रहेछन् भन्ने सोचे। अब जसै अगाडि गई मार्नको लागि तरबार लिएर अगाडि यसै गए। अब सुनसेपले अगाडि मार्नको लागि खड्गा लिएर बसेको मान्छे देखे। अब रुन लागे बिचरा। सुनसेप रुन्छन्, के गर्ने? आज मार्नको लागि ल्याएका छन् बिचरा। बचाऊ भन्छन्। अरे यो सभाले के हेरिरहेको छ? आज एउटा मान्छेलाई मार्नको लागि अगाडि ल्याउँदा तर यो सभा चुपचाप बसेको छ। यो अधर्मी, यो संसार के हुन लागेको? अब अगाडि जसै खड्गा टिपेर अगाडि खड्गा उचाले। अब यसो हेर्छन् त आफ्नै पिता रहेछन्। अघि मार्नको लागि आफ्नै पिताले बेच्दिए पैसाको लागि, अहिले आफ्नै पैसाको लागि छोरालाई मार्न अगाडि बढिरहेका छन्। कस्ता पिता रहेछन्, बाउ कस्तो रहेछ, आफ्नै छोरालाई मार्नको लागि अगाडि बढिरहेको छ। सुनसेप भन्छन्, अब पितालाई भन्छन्, अरे पिताजी तपाईलाई देखेर मलाई माया लागेको छ। मलाई अरूले आएर तरबार टुक्रा टुक्रा बनाए पनि मलाई केही छैन, तर तपाईलाई देखेर माया लाग्यो। आज आफ्नै छोरालाई मार्दै हुनुहुन्छ। हिजो के गर्नुभयो? पैसाको लागि मलाई नै बेच्दिनु भयो, तर आज मलाई नै मार्नको लागि पैसाको लागि अगाडि बढ्दै हुनुहुन्छ। कस्तो तपाईलाई देखेर मलाई माया लागेको छ। पिताजी के गर्नुहुन्छ संसारमा बताई? बिचरा सुनसेप रुन्छन्, मार्नको लागि अगाडि बढे। सुनसेप रुन्छन्। अब जसरी पनि मर्ने भए, यताउता कालिन लागि सुनसेप रुन लागे, तर कसैले पनि सुनेनन्। बिचरा राजाको आदेश था मार्ने, कसैले पनि सुन्न सकेनन्, कसैले बचाउन सकेनन्। अब रुन लागे। त्यही बीचमा विश्वामित्र गुरुले भन्नुभयो, अरे एकछिन पख। विश्वामित्र कुद्दै कुद्दै जानुभयो अनि सुनसेपलाई एउटा गरुडदेवलाई पाउने मन्त्र दिनुभयो। सुनसेपले पनि हतार हतार गरुडदेवको प्रार्थना गरे, त्यो मन्त्रलाई बार-बार जपे। अब त्यहाँ गरुडदेव प्रकट हुनुभयो अनि भन्न लाग्नुभयो, गुरुदेव मलाई बचाउनुहोस् गुरुदेव। सुनसेपले बिन्ती गरे बरुदेवसँग। अब बरुदेवले भने, अरे हरिश्चन्द्र यो यज्ञ रोक। तिमीले आज मनुष्य भएर के गर्दैछौ? आफ्नो रोग ठिक पार्नको लागि अर्को मनुष्य आफ्नो छोरालाई मार्दैछौ। तिमीलाई यो अपराध लाग्छ, छोड्देऊ। बरु तिम्रो रोग ठिक भयो, म ठिक बनाइदिन्छु। यसरी नमार, छोडिदिनु भयो। अब यता रोग ठिक भयो उसको। अब सुनसेपले एउटा मात्रै प्रश्न गर्छन्। सुनसेप भन्छन्, अरे यो सभामा एउटा मात्रै प्रश्न गर्छु। अब रुँदैछन् बिचरा। सुनसेप अगाडि गएर भन्छन्, अरे म कसको घर जाउँ? मलाई मार्नको लागि मेरा बाउ रहेनन्, मलाई मार्नको लागि बेच्दिए, पैसाको लागि बेच्दिए। मेरा बाउ रहेनन्, घर म कसरी जाउँ? राजा भने राजा रहेनन्, आफ्नो रोग ठिक गर्नको लागि, आफ्नो स्वार्थ लुट्नको लागि आज मार्नको लागि अगाडि ल्याए। म कस्तो घर जाउँ? मेरो संसारमा मेरो भन्नु केही छैन, म के गरौँ? बिचरा रुन्छन् सुनसेप, रुन्छन्। अब कसका घर जाउँ भन्दा अब विश्वामित्र भन्नुहुन्छ, अरे पुत्र तिमी मेरा पुत्र हौ, तिमीलाई म लिएर जान्छु। हैन लिएर जानुभयो पुत्र सुनसेपलाई। विश्वामित्र गुरुले लिएर जानुभयो आफ्नो घर। समय बित्दै गयो। अब आफ्नो घरमा लिएर जानुभयो। विश्वामित्र गुरुका 100 भाइ छोराहरू थिए। अब गएर भन्नुभयो छोरा पुत्रहरूलाई, अरे पुत्र हो, आजदेखि तिमीहरूको दाजु जेठो दाजु, आजदेखि मेरा छोरा 101 जना भए। 50 भाइले त माने पिताजीको स्वीकारलाई, तर 50 भाइले मानेनन्। 50 भाइले के भने, अरे हाम्रा बुबाले जो पाइते उठाएर लिएर आउँछन्, हामीले चल्ला पाइतेले दाजु भन्ने, हामी मान्दैनौँ यो, मानेनन्। अब 50 भाइले के भने, पिताजीको आज्ञा जो हो हामी मान्न तयार छौँ। 50 भाइले माने। अब नमान्ने जतिलाई अब विश्वामित्र गुरुले श्राप दिनुभयो, तिमीहरू म्लेच्छा भइजाऊ, उनका धर्मको विरोधी भइजाऊ। 50 जनालाई श्राप दिनुभयो, तिमीहरू धर्मका वेदका विरोधी भइजाऊ। त्यहीदेखि अब छुट्टिए धर्मको विरोधीहरू, त्यही वंशबाट छुट्टिँदै गए। 50 भाइ भए धर्मलाई जगाउने, 50 भाइ भए धर्मको नाश गर्ने। समय बित्दै गयो। अब यता
हरिश्चन्द्र बसिरहेका थिए, आफ्नो रोग ठिक भयो। अब विश्वामित्र गुरुले के गर्नुभयो भन्दा ठुल्ठुला यज्ञ गरे त हरिश्चन्द्रले अब अश्वमेध यज्ञ गरे। वशिष्ठ गुरुलाई बोलाएर विश्वामित्र गुरु त रिसाउनु भएको थियो, दुश्मन भयो। हरिश्चन्द्रसँग विश्वामित्र गुरुको दुश्मन भयो। किन त भन्दा हरिश्चन्द्रले आफ्नै छोरालाई मार्नको लागि अगाडि लगेका छन्, त्यसैले त्यो देख्न सकेर विश्वामित्र गुरु रिसाउनु भएको छ। वशिष्ठलाई बोलाए अनि यज्ञ गरे, ठुलो यज्ञ गरे। अब त्यही यज्ञको प्रभावले गर्दा वशिष्ठ ऋषि स्वर्गमा गएर बस्न सकेका थिए। बोलो श्री कृष्णचन्द्र भगवान को, मनोकामना माता को, पातिभरा माता को, सिद्धकाली माता को, मनोकामनेश्वर महादेव को, अमृतेश्वर महादेव को, अंबिकेश्वर महादेव को, श्री हरि लक्ष्मण गुरुजी को जय जय श्री राधे श्याम। हर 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 महादेव शंभो। श्री हरि। अब यसरी विश्वामित्र गुरु घुम्दै घुम्दै एक दिन स्वर्गलोक जानु भएछ। हेर्नुहोस् है, स्वर्गलोक जानु भएछ विश्वामित्र गुरु घुम्दै घुम्दै। अब यसो जानु भएको भरे इन्द्रको कुर्सीमा त वशिष्ठ गुरु बसिरहनु भएको छ। छेउमा गएर सोध्नुहुन्छ, हैन गुरुदेव तपाई कसरी यहाँ बस्न समर्थ हुनुभयो भन्दा वशिष्ठ गुरु भन्नुहुन्छ, अरे गुरुदेव म त मेरो एउटा चेलो छ, ती मेरो चेलाको प्रभावले गर्दा म यहाँ आउन समर्थ भएँ। यस्तो चेलो छ कि मेरो चेलोले ठुलो यज्ञ गर्यो, त्यही यज्ञको प्रभावले गर्दा म यहाँ आउन समर्थ भएँ। विश्वामित्र गुरु भन्नुहुन्छ, हैन गुरुदेव तपाईको यस्तो चेलो को छ मलाई पनि बताइदिनुहोस् न भन्दा मेरो चेलो हरिश्चन्द्र नाम मेरो चेलो छ, त्यो चेलाले ठुलो यज्ञ गर्यो, त्यही यज्ञको प्रभावले म यहाँ आएको गुरुदेव। अब विश्वामित्र गुरुलाई रिस उठ्यो, अरे त्यो हरिश्चन्द्र तपाईको प्रिय शिष्य, अब त्यसलाई म छोड्दिन। त्यहाँबाट जानुभयो विश्वामित्र गुरु, एकदम रिसाले क्रोधित भएर जानुभयो। अब हरिश्चन्द्रको दरबारमा जानुभयो। त्यहाँ चाहिँ के गर्नुभयो भन्दा बदेलको रूप लिएर जानुभयो। हरिश्चन्द्रको बगैँचामा जानुभयो, बदेलको रूप लिएर अब सारा बगैँचालाई नष्ट बनाइदिनु भयो। बदेलको रूप छ, बदेलले सारा त्यो भएका सबै बगैँचाहरूलाई नष्ट बनाइदिसक्यो। अब हरिश्चन्द्रका सैनिकहरू आए, हरिश्चन्द्रका सैनिकहरू मार्नको लागि बदेललाई आए, तर बदेलले सारा सैनिकहरूलाई मारिदियो। अब हरिश्चन्द्र आफै अगाडि धनुष बाण लिएर अगाडि बढे। जसै अगाडि बढे धनुष बाण लिएर अब बदेल त्यहाँबाट भाग्यो। बदेल अगाडि अगाडि भाग्दै भाग्दै पछाडि पछाडि हरिश्चन्द्रले खेदाउँदै लगे। जाँदा जाँदा घनघोर जंगलमा पुगे। त्यहाँ पुगिसकेपछि कतै जाने ठाउँ पनि भएन। फिर्केर आऊ भने पनि कहाँ हो मेरो दरबार भेटिएन। जंगलमै हराउन लागे हरिश्चन्द्र। अब चिन्ता भयो, भोक प्यास लागेको छ। अब हतार हतार विश्वामित्र गुरुले त्यो बदेलको रूपबाट अर्कै एउटा ब्राह्मणको रूप धारण गरेर अलिक परतिर गएर एउटा सानो कुटी बनाउनु भयो। आफ्नो तपस्याको बलले गर्दा कुटी बनाउनु भयो। अब त्यो हरिश्चन्द्र यताउता हेर्छन्, जाने ठाउँ देख्दैन। चिन्ता भयो। अब यसो परतिर हेरेका एउटा कुटी देखे। त्यही कुटीतिर हो यता पक्कै पनि कुटी रहेछ भन्ने थाहा पाए। अब गए, त्यतै गए। विश्वामित्र गुरुको पालो अब अर्कै रूप धारण गर्नु भएको थियो। हतार हतार, अरे राजन आउनुहोस्, बस्नुहोस्। सम्मान साथ राखे, सम्मान गरे, मिठो मिठो खानेकुराहरू खान दिए अनि भन्न लागे। अब वशिष्ठ हरिश्चन्द्र भन्छन्, गुरुदेव त मेरो घरमा जाने बाटै बिर्से, मेरो राज्यमा जाने बाटो कता हो कता बाटै बिर्से, मलाई घरसम्म पुर्याइदिनु दिवक्षेश गुरुदेव भन्दा अब त्यो ब्राह्मणले लगिदिन्छन्, घरसम्म पुर्याइदिए। अब घरसम्म पुर्याइदिएर भन्न लागे, हेर राजन एउटा कुरो मैले भनेको मान्छु भन्दा, अरे भन्नुहोस् के कुरा, मान्न तयार छु। त्यसो भए ठिकै छ, एउटा यज्ञ गर्नु पर्यो। कस्तो यज्ञ भन, म गरिहाल्छु नि। मुहूर्त हेराऊ, म यज्ञ गर्न तयार छु भन्दा, अब त्यसो भए ठिकै छ, आजको 10 दिन पछाडि यज्ञ सुरु भन्नुभयो गुरुले। अब गुरु पनि जानुभयो। त्यसै 10 दिन बित्यो। 10 दिन पछाडि यज्ञ गर्ने भनेको थियो। अब 10 दिन पछाडि गुरु आउनुभयो। अब हरिश्चन्द्रलाई ठुलो यज्ञ गराउने कुरा थियो। अब यज्ञ गराउनु भयो। जसै यज्ञ सकियो, अब अन्तिममा दक्षिणा लिने बेला भयो। संकल्प गर्नुपर्छ दक्षिणा लिँदा। संकल्पमा अब ती ब्राह्मण देवले के गर्नुभयो भन्दा हरिश्चन्द्रको दिमागलाई अर्कै बनाइदिनु भयो अनि दक्षिणामा सारा सम्पत्तिहरू दक्षिणामा पर्दिनु भयो। संकल्पमा सारा सम्पत्तिहरू पर्दिनु भयो।
राजासँग भएका जति सम्पत्ति थिए सबै देश सबै संकल्पमा पर्दैन भयो। अब अन्तिममा अरे राजन अब प्रतिष्ठा गर हैन, दक्षिणा दिएपछि त्यसको दशांश गर्नुपर्छ, ल प्रतिष्ठा गर भन्दा हरिचन्द्र भन्छन् हैन गुरुदेव मसँग जति भएको सम्पत्ति सबै सकिसक्यो, तपाईले संकल्पमा पढिसक्नुभएको, अब मैले हजुरलाई के दिउँ? मसँग त आफ्नो लगाएको कपडा भन्दा अरु के नै छ र मैले हजुरलाई के दिउँ भन्दा अब ती ब्राह्मणले भन्छन् अरे राजन तिमी यदि मलाई दिदैनौ भने ब्राह्मणलाई यदि तिमीले अपमान गरेको हुन्छ, तिमीले यदि दिएनौ भने दशांश दिएनौ भने तिमीलाई म श्राप दिन्छु, श्राप लिन ठिक पर भन्दा अब डराए हैन गुरुदेव म तपाईलाई जसरी भए पनि दशांश दिन्छु, मलाई 24 घण्टाको टाइम दिनुहोस् गुरुदेव, तर श्राप नदिनुहोस्। डराए त्यसो भए ठिकै छ, ल जाऊ 24 घण्टाको तिमीलाई समय, 24 घण्टा पश्चात म आउने छु, तिमीलाई म दक्षिणा लिन आउने छु दशांश। हुन्छ गुरुदेव। अब हरिचन्द्र गए, सम्पत्ति केही छैन, सम्पत्तिको नाममा आफ्नो श्रीमतीको एउटा साडीको टुकुरो बेरेका छन् त्यति छ, लुगा पनि छैनन् केही छैनन्, सबै जंगलमा पर्दिसक्नु भयो गुरुले। अब गए खोलाको किनारमा गए, अब चिन्तित भएर बसे, 24 घण्टा भइसक्यो हुन आट्यो, अब के गर्ने? 24 घण्टा बित्यो, गुरुदेव आउनुभयो, राजा मेरो दशांश ठिक बनायो त? हैन गुरुदेव मैले बनाउनै सकेको छैन, मलाई अझै 24 घण्टाको समय दिनुहोस् गुरुदेव। ठिकै छ, फेरि 24 घण्टाको समय दिनुभयो। अब बेलुका 24 घण्टाको समय दिनुभयो र पनि उनले ठिक बनाएनन्, अब के गर्ने? चिन्ता भयो। अब बेलुका भइसक्यो, अब भोलिपल्ट बिहान गुरुदेव आउनुहुन्छ दशांश लिन, दशांश सम्पत्ति लिन, अब के गर्ने? अब बेलुका आफ्ना श्रीमती सैव्या थिइन्, अब श्रीमान श्रीमतीको कुरा हुन लाग्यो। अब सैव्याले भन्न लागे पतिदेव एउटा काम गरौँ, भन न के काम? तपाईले अब पैसा तिर्न पनि सक्नुहुन्न, दशांश दिन सक्नुहुन्न, बरु मलाई लगेर बजार बेच्दिनुहोस् अनि त्यसैबाट पैसा आएको पैसाले तपाईको संकल्प पूरा गर्नुहोस् भनिन्। अब हरिचन्द्र भन्दै आफ्नो श्रीमतीलाई लगेर बजारमा बेच्दिए। बजारमा बेच्न लागि आज हिजो आफ्नै छोरालाई मार्नको लागि अगाडि ल्याए, आज आफ्नै श्रीमतीलाई बेच्नको लागि अगाडि लगेका छन्। कस्तो रहेछ, सबै त्यहाँ भएका बजारमा आएका गाउँलेहरूले छिटि दूर गर्न थाले, कस्तो राजा रहेछ, मन नभएको अधर्मी रहेछ, कस्तो पापी रहेछ, हिजो त्यो आफ्नै छोरालाई मार्नको लागि अगाडि यज्ञ पशुको रूपमा बाँधेको थियो, आज आफ्नै श्रीमतीलाई बेच्दैछ, यस्ता पापी राजा हुँदा रहेछन्। मुखामुख गर्न थाले, समय बित्दै गयो। अब उसले श्रीमतीलाई बेच्दियो। एउटा ब्राह्मण कसैले किनेनन् श्रीमतीलाई, हेर्नुहोस् बेच्न त लाग्यो तर कसैले पनि किनेनन्। अब नकिनेपछि त्यही बेलामा एकजना ब्राह्मण आए, दाडा ब्राह्मण आए अनि भन्छन् हेर राजन तिम्रो श्रीमती म किन्छु, मलाई देऊ भन्दा अब किन्नु भयो। त्यो ब्राह्मण देवले हरिश्चन्द्रको श्रीमतीलाई किन्नु भयो। अब यता रोहित पुत्र आमालाई किनेर बेचेको देखेर हृदय आमा आमा भन्दै गए। अब ती ब्राह्मणले छोरालाई पनि किनिदिए, छोरालाई पनि किने। अब हरिश्चन्द्रले श्रीमती र छोरालाई बेच्दिए, त्यही पैसा लिएर यता घर आए। अब भोलिपल्ट उज्यालो भयो। अब ब्राह्मणदेव आउनुभयो, गुरुदेव आउनुभयो दशांश लिन। राजा ठिक्क पार्यो त, गुरुदेव पुगेकै छैन, तपाईलाई दिने दशांश पुगेकै छैन, श्रीमती बेचे छोरो बेचे र पनि पुगेकै छैन। अझै मलाई भोलि बिहानसम्मको समय दिनुहोस्। भोलि बिहानसम्ममा तपाईको म जसरी सूर्योदय झुल्किनु भन्दा अगाडि तपाईँ आउनुहोस्, म तपाईको जसरी दिन्छु, तर मलाई श्राप नदिनुहोस्। अब गुरुदेव जानुभयो, ठिकै छ। अब जति त्यसो भए जति छ तिमीसँग सम्पत्ति त्यति देऊ, अरु बाँकी रहेको भोलि नआउला भएको सम्पत्ति लिएर जानुभयो। अब के गर्ने? श्रीमती पनि छैन, छोरो पनि छैन, अब के गर्ने? बिचारा हरिश्चन्द्र चिन्तित भए। अब हरिश्चन्द्र बजारमा गए। अब ढोल पिटे, यदि मलाई कोही किन्छु भने म बेच्छु, म बेचिन्छु, आफैलाई बेच्न लागे। अब केही छैन आफूसँग, आफ्नो शरीर छ, ए आफूलाई नि बेच्दिएर पैसा तिर्ने कुरा भयो। अब बेच्दिन गए।
अब गए हरिश्चन्द्र आफूलाई बेच्नको लागि गए हरिश्चन्द्र श्रीहरि अब सबै गाउँलेहरू आए तर कसैले पनि किनेनन् यस्तालाई किनेर के काम छैन कसैले पनि किनेनन् अब परबाट एउटा चाण्डल आयो चाण्डल कस्तो भन्नुहुन्छ भने एकदम जिन्दगीमा उले पानी छोएको थिएन हेर्दै दुङदुङ गनाउने हेर्दै नराम्रो 2 किलोमिटर परेबाट गनाउने त्यस्तो चाण्डल आयो त्यो देखेर सबै बजारमा आएका मान्छेहरू सबै भित्र बसेर ढोका ठुन्न लागे अब ती हरिश्चन्द्र त्यही उभिरहेका छन् बजारको बिचमा उभिरहेका छन् कसैले किनेनन् ती दुङदुङ गनाउँदै आउने चाण्डल आइपुगे अनि आएर भन्छन् अरे तिमीलाई म किन्छु कति हो तिम्रो मोल किन मसँग भन्दा हरिश्चन्द्र भन्छन् यस्तासँग जान भन्दा त यस्तालाई मालिक बनाउनु भन्दा त बरु म यही मर्छु जान्न गएनन् मारेन हरिश्चन्द्र समय बित्दै गयो अब मानेन हरिश्चन्द्रले अब नमानेपछि के गर्ने अब त्यही बेलामा फेरि एकजना ब्राह्मण आए श्रीहरि विश्वामित्र गुरु अब ब्राह्मण आए ब्राह्मणको भेष धारण गरेर विश्वामित्र गुरु आउनुभयो अब विश्वामित्र गुरु आउनुभयो ब्राह्मणको रूप धारण गरेर अनि भन्नुहुन्छ म किन्छु तिमीलाई चाण्डललाई भन्नुभयो तिमी कति दिन्छौ पैसा ती ब्राह्मण देवले किन्नुभयो अनि भन्न लाग्नुभयो तिमी कति लिन्छौ पैसा कति लिन्छौ भन्दा अब ती चाण्डलले भने तपाईलाई चाहिए सम्पत्ति दिन्छु यो दिनुहोस् यसलाई अब ती गुरुले ती ब्राह्मणले बेच्दिए अब त्यसै चाण्डलले हरिश्चन्द्रलाई लिएर गए अब चाण्डलले आफ्नो घरसम्म लिएर गए आफ्नो घर कस्तो थियो भन्दा त्यो चाण्डलले के काम गर्थ्यो भने मसान घाटमा जाने गएर मुर्दाहरू लिएर आउने अनि खोलामा बगाएका पिण्डहरू ल्याउने यस्तै काम गर्थ्यो त्यसको घरमा त मरेका लासहरू मात्रै थिए मान्छेका हड्डी खुड्डी कहिलेदेखि मरेका मान्छेहरू थिए त्यस्तो कोठामा लगेर हरिश्चन्द्रलाई बाँध्यो एउटा गोरुलाई लगेर जस्तो गोरुलाई बाँधे जस्तो लगेर बाँधियो त्यो चाण्डलले हरिश्चन्द्रलाई अब हरिश्चन्द्र नाक थुनेर बसेका छन् बिचारा कहिलेदेखिका मरेका हड्डी खुड्डी थिए मुर्दा ल्याएर खान्थ्यो चाण्डलले त्यस्तो ठाउँमा बसेका थियो अब समय बित्दै गयो अब बिचारा के गर्ने चाण्डल अब हरिश्चन्द्र के भयो त भन्दा एक दिन 2 दिन अब त्यही काम गर्न थाले अब काममा खटाइदिए चाण्डलले भन्यो अरे अब तेरो काम भइदेखि के भने खोलामा जाने मरेका मान्छेहरू मरेर खोलामा पोल्छन् पोलेर रहेका हड्डी खुड्डी टिपेर लिएर आउने अनि खोलामा बगाएका पिण्डहरू लिएर आउने अनि घरमा राख्ने तर दिनको एउटा पिण्ड खानु पाइले हैन फेरि भोलि मान्छे मुर्दा नल्याउलान् ल्याउन् भने पिण्ड बगाउँदैनन् तैले खान पाउँदैनस् त्यसैले दिनको एउटा मात्रै खाने अनि यसरी तैले बस्ने अब काम लगाइदिए बिचारा हरिश्चन्द्र हिजोका राजा कहाँका महाराज आज मसान घाटमा गएर मुर्दा टिप्ने यस्तो काम गर्न लागे अब गएका छन् बिचारा आफ्नो कर्म सम्झिँदै अब त्यो मरेको मुर्दा टिप्ने ल्याउने काम गरे समय बित्दै गयो अब यता ती ब्राह्मणले सैवा त्यो हरिश्चन्द्रको श्रीमती र छोरालाई किनेर लगेका थिए अब उनले लगेर घरमा नोकर्नी बनाएर राखे छोरालाई दाउरा खोज्ने घाँस दाउरा गर्ने काममा लगाइदिए श्रीमतीलाई अब ती हरिश्चन्द्रको श्रीमतीलाई घरमा भाँडा माझ्ने काममा नियुक्त लगाइदिए समय बित्दै गयो अब एक दिन रोहित जंगलमा गएका थिए दाउरा खोज्नको लागि जंगलमा गएका थिए अब दैव संयोग उसको जंगलमै एउटा सर्पले टोकेर उसको मृत्यु भयो यता उसका साथीहरूले कुट्टी कुट्टी आएर अनि सैवालाई भन्दिए ती रोहितको आमालाई भन्दिए अरे माताश्री हजुरको छोराको मृत्यु भयो जंगलमा बिचारा सैवा आत्तिन लागिन् रुन लागिन् छोरालाई भेट्नको लागि कुट्टी कुट्टी जान खोज्दा तर त्यो घरको मालिकले रोकिदिए त्यो ब्राह्मण देवकी श्रीमतीले रोकिए अरे त कहाँ जान लाग्यो कि तपाईँ यो घरकी नोकर्नी होस् जान मिल्दैन तलाई यो घरको तपाईँ पनि घरको काम कसले गर्छ फेरि यो घरको काम सक्ने अनि मात्रै जाने अब जान दिएनन् मनमा रोएकी छिन् आफ्नो छोराको पीडाले गर्दा रोएकी छिन् ते अब घरमा काम गर्न लागिन् काम गरिन् अब सबै काम सकिन् दिनभरि काम गरिन् बेलुका 12 बजेसम्म काम गरिन् अब छोरालाई हेर्नको लागि 12 बजेपछि गइन् कुद्दै गइन् गएर हेर्दा जंगलमा आफ्नो छोराको मृत शरीर देखिन् अब छोरालाई काखमा राखेर रुन लागिन्
लागिन् हा दैव के गरिस् हिजो मेरो श्रीमानले आज मलाई बेच्दिए आज छोराले पनि छोडेर गयो म कसको अब मैले कसको अनुहार हेरेर बाँच्ने श्रीमान हुनुहुन्थ्यो हिजो तर श्रीमानले बेच्दिन भयो आज त्यही छोराको अनुहार हेरेर बस्नलाई भनेको थिएँ तर छोराले पनि मलाई छोडेर गयो म कसको अनुहार हेरौँ हा दैव के गरिस् यो के काल आएको हो बरु मेरो छोरालाई साटो मलाई लाग्नु नि तर मेरो छोरालाई किन टपक्कै टिरेस अब रुन लागिन् बिचरा रुन लागिन् छोरालाई काखमा बोकेकी छिन् रुन लागिन् अब हरिश्चन्द्र अरे हरिश्चन्द्र तिमी कहाँ छौ अरे पतिदेव कहाँ हुनुहुन्छ आज छोराको हालत यो छ जसरी आउनुहोस् पतिदेव रुन लागिन् अब त्यही बेलामा यताउताबाट गाउँलेहरू आए हेर्नुहोस् गाउँलेहरू भोलिपल्ट उज्यालो भयो गाउँलेहरू आए अब एकदम छोरालाई काखमा राखेर रोइरहेकी थिइन् अब सोध्न लागे गाउँलेहरूले अरे तिमी को हो बोलिनन् बिचरा बोल्न सक्दिनन् मेरो छोरो हो मेरो त मरेको मेरो छोरो हो भन्न कहाँ सक्थिन् र रुन लागिन् बोलिनन् केही अब कपाल फिजाएकी छिन् छोरालाई काखमा बोकेर बसेकी छिन् अब नबोलेपछि गाउँलेहरूले भने अरे त राक्षसी चाहिँ के हो छोरो मारी छ कि क्या हो यसलाई लगेर मार जाओ अब त्यो चाण्डाले हरिश्चन्द्रलाई आदेश दियो जाऊ गएर मार जाऊ हरिश्चन्द्र अब खड्ग लिएर अगाडि गरे बडे मार्नको लागि अगाडि बढे यसो हेर्छन् अब मार्नको लागि अगाडि बढे गएर हेर्दा आफ्नो श्रीमती रहेछन् अब रुन लागे आफ्ना श्रीमतीका साथमा रुन लागे कराउन लागे ओहो यो के भयो अब हरिश्चन्द्र र त्यसैबाले काखमा छोडेर राखेर अब रुन लागे मेरो छोराले हामीलाई छोडेर गयो हेर मेरो छोराको अनुहार पनि राम्रोसँग पाइकन हामीलाई छोडेर गयो नि अब रुन लागे अब संसार बाँचेर हाम्रो केही काम छैन सबैले छोडेर गइसके अब हाम्रो बाँच्नु नै के छ र हाम्रो बाँच्न आधार नै के छ र भनेर अब दुवैजना आफ्ना मृत छोरोको शरीरलाई लिएर नदीको खोलामा गए अब चिता बनाएर अब दुईजना काखमा छोडेर राखेर चितामा भस्म जल्न लागे जसै चितामा आगो लगाउन लागेका थिए त्यही बेलामा विश्वामित्र गुरु आइपुग्नु भयो अरे पथ अब आएर हरिश्चन्द्रलाई भन्नुहुन्छ हेर राजन तिमी हिजोका महाराजा कहाँका राजा थियौ तर आज मसाघाटमा जल्दैछौ तिम्रो दुःख देखेर मलाई दया लाग्यो हेर हिजोको त्यो चाण्डाल मै थिएँ हिजो धेरै पल्ट म ब्राह्मण आएर तिम्रो श्रीमतीलाई किनेको पनि मैले हो हेर तिमीलाई किन गरेको त भन्दा तिमीले के गरेका थियौ पाप आफ्नै छोरालाई मार्नको लागि तिमीले अगाडि ल्याएका थियौ त्यही पापको प्रायश्चित तिमीलाई भोगाएको हो मैले त्यसैले तिमीले आजदेखि अब राम्रो सुध्रिने मौका पाएका छौ त्यसैले जसले यो जन्ममा पाप गर्छ त्यसले यही जन्ममै भोगेर जानुपर्छ अब हरिश्चन्द्र त्यहाँबाट घर आए र पुनः तिम्रो सम्पत्ति पनि मैले लगेको छैन तिम्रो सम्पत्ति फिर्ता दिनु भयो तिम्रो छोरो पनि मरेको होइन छोरो पनि फिर्ता दिनु भयो विश्वामित्र गुरुले अब खुसी हुँदै हरिश्चन्द्र आए राज्यमा आएर अब राज्य गर्न लागे।